नमस्ते, म विष्णु साहु। तपाईँलाई स्वागत छ यस युट्युब च्यानलमा र तपाईँलाई आजको यस युट्युब भिडियोमा नेपाल सरकार शिक्षा सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तहको तृतीय श्रेणी खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। किनभने आज लगत्तै निम्न माध्यमिक, माध्यमिक र प्राथमिक तह सम्पूर्ण तहमा धेरैभन्दा धेरै शिक्षा सेवा आयोगले विभिन्न पदहरूको लागि चाहिँ खुल्दैछ। सो त्यसको लागि चाहिँ हामीले कसरी तयार गर्ने त अब आधारभूत तथा निम्न माध्यमिक प्राथमिक तहमा कसरी तयार गर्ने भन्ने विषयमा र पाठ्यक्रम के रहेछ यसको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला हामी यसमा हेरौँ, लिखित परीक्षा यसको टोटल 200 मार्क्सको हुन्छ, 200 पूर्णाङ्कको हुन्छ र सामान्य परीक्षा पूर्णाङ्क 100 मार्क्स र तपाईँको विषयगत परीक्षा पूर्णाङ्क 100 गरेर टोटल्ली 200 हुने रहेछ। लिखित परीक्षा योजना रिटर्न इक्जाम चाहिँ सिम रहेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, किनभने यो पहिलोचोटि लागू हुँदैछ। यो पाठ्यक्रम 2076मा प्रकाशित गरेको यो पाठ्यक्रम पहिलोचोटि अब विज्ञापन खोलिसकेपछि यो पाठ्यक्रम अनुसार सबै परीक्षाहरू सञ्चालन हुनेछन्। त्यसैले चाहिँ हामीले यसलाई कसरी अध्ययन गर्दा चाहिँ हामीले भनौँ न, कसरी अध्ययन गर्दा चाहिँ हामी निकाल्न सक्छौँ, नाम सफल हुन सक्छौँ, हामी शिक्षकको पदमा चाहिँ जान सक्छौँ, त्यसको बारेमा डिस्कस गरिरहेको छु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सामान्य परीक्षामा तपाईँको 100 पूर्णाङ्क पहिलो हाम्रो प्रथम तह जुन सामान्य परीक्षा हुन्छ, यसमा हामीले पास गरिसकेपछि मात्र हामी केमा जान्छौँ त दोस्रोमा जान्छौँ। र यसमा तपाईँको दोस्रोमा चाहिँ तपाईँको सम्बन्धित विषयगत परीक्षा हुन्छ। तपाईँको गणित छ भने गणित, अङ्ग्रेजी, नेपाली, सामाजिक, जनसङ्ख्या, त्यस्तै अनुसार तपाईँको त्यही अनुसारले चाहिँ तोकेको हुन्छ, सम्बन्धित विषयको परीक्षा हुन्छ। र तपाईँको सामान्य परीक्षामा सबैको लागि एउटै प्रश्न चाहिँ हुनेछ र यसमा चाहिँ तपाईँको 100 पूर्णाङ्कमा र उत्तीर्णाङ्क 50 रहनेछ भने प्रश्न सङ्ख्या 50, अङ्कभार 50x2, एउटा प्रश्नको 2 अङ्क हुनेछ र परीक्षा प्रणाली पनि वस्तुगत र बहुभौगोलिक पनि हुनेछ र यसमा तपाईँको समय 1 घन्टा हुनेछ। र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसको ढाँचा कस्तो हुन्छ भने यसको लिखित परीक्षाको अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा र विषय क्षेत्र र अङ्कभार भनेर छुट्याएको छ। यहाँ तपाईँको छ सामान्य ज्ञानलाई 30 अङ्कभार दिएको छ, जसमा 15वटा क्वेसन हुनेछन्। र त्यसमा अर्को छ खमा चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर 40 अङ्कभार दिएको छ, जहाँ चाहिँ 20वटा प्रश्न सोधिन्छन्। सूचना तथा प्रविधि 10वटा प्रश्न अङ्कभार रहेको छ भने त्यहाँबाट प्रश्न सङ्ख्या 5वटा रहेका छन्, चाहिँ 5वटा प्रश्न सोधिनेछ। घ नम्बरमा संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको बारेमा अध्ययन गर्नुपर्नेछ, 10 अङ्कभार र 5वटा क्वेसन। बौद्धिक परीक्षा सम्बन्धी 10 अङ्कभार 5वटा प्रश्न। अब साथीहरू, हामीले यसमा चाहिँ एकदमै चाहिँ हामीले चाहिँ नामै निकाल्न सक्ने कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा म अब यसको भित्र बुदागत रूपमा हामीले चाहिँ पढेर अगाडि जानुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सामान्य ज्ञानबाट 30वटा प्रश्न 30 मार्क्सको सोधिन्छ शिक्षा सम्बन्धी, किनभने हामी शिक्षाको नै विषय भनौँ न, शिक्षकले दिने भएकाले 40 नम्बरको यहीँ सोधिरहेका छन्। धेरै प्रश्नहरू चाहिँ शिक्षा सम्बन्धी नै रहेका छन्। अब सूचना तथा सञ्चार प्रविधि सम्बन्धी एकदमै घुलमिल भएका प्रश्नहरू चाहिँ 5वटा प्रश्न 10 नम्बरको सोधिरहेको छ होइन। अब संविधान शिक्षा ऐन नियम कानुन सम्बन्धी पनि 5वटा प्रश्न, बौद्धिक परीक्षण सम्बन्धी 5वटा। हामी के गर्छौँ भने बौद्धिक परीक्षणमा बढी ध्यान दिएर बढी चाहिँ हामी लगाइरहेका हुन्छौँ। तपाईँले शिक्षा सम्बन्धी, सूचना प्रविधि, यो शिक्षा ऐन सम्बन्धी यसलाई राम्रोसँग अध्ययन गर्नुभयो, सामान्य ज्ञानको के हेर्नुभयो र कसरी हामीले अगाडि बढ्ने भन्ने विषयमा म जानकारी गराउँछु। र यहाँ तपाईँले द्रष्टव्य भनेर देख्न सक्नुहुन्छ, यहाँ तपाईँ वस्तुगत र वैकल्पिक परीक्षाको लागि 1 घन्टा समय निर्धारण गरेको छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिनेछ र उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। यो लोकसेवा आयोग जस्तै ठ्याक्कै त्यस्तै हुनेछ। र यहाँ 3 नम्बरमा देख्न सक्नुहुन्छ, यस पाठ्यक्रम अन्तर्गतका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रम परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रमले परेको सम्झाउनु पर्दछ भनेको छ। अनि 4 नम्बरमा सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि एउटै अर्थात् साझा हुनेछ। सम्पूर्ण विषयहरूको लागि जुनसुकै मेजर सब्जेक्ट भए पनि एउटै सामान्य परीक्षा चाहिँ सबैको लागि एउटै हुनेछ।
र 5औं नम्बरमा छ सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेदवारहरूले मात्र सम्बन्धित विषयको विषयगत परीक्षा सम्मिलित गराइनेछ। अनि त्यसपछि चाहिँ तपाईँले 6 नम्बर हेर्न सक्नुहुन्छ सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवारले सामान्य परीक्षा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गर्नेछ भनेको छ। अनि 7औं नम्बरमा निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन हुनेछ। यो पाठ्यक्रम 2076 11 महिना 1 गतेदेखि लागू भएको हो। किनभने तपाईँले यही प्रश्न सोध्न सक्छ पाठ्यक्रम कहिले लागू भएको यसैमा पनि सोध्न सक्छ। सो साथीहरू अब तपाईँलाई म अब कसरी अध्ययन गर्ने त हामीले, किनभने एकदमै भनौँ न यसले चाहिँ सामान्य परीक्षा भएको कारणले गर्दा हामीलाई सजिलो पनि छ र धेरै साथीहरू प्रथम तहबाट नै पनि ब्याक भएर भनौँ न पास हुन सक्यो भने द्वितीय तहमा राम्रो पनि गर्न सक्छन् र राम्रो तरिकाले पढ्न अध्ययन गर्नुभयो भने नाम निकाल्न पनि सहज पनि छ। किनभने हामीले यो सबै कुराहरू अध्ययन गरिरहेका छौँ र लगभग तपाईँको किनभने हामी यो सबै सामान्य ज्ञान समसामयिक यति धेरै कुराहरू चाहिँ सबै एकमुष्ट भएर दिएको छ। किनभने विभिन्न लोकसेवा तपाईँको विभिन्न लोकसेवाको पनि तयारी गरिरहँदा सामान्य ज्ञान सम्बन्धी समसामयिक सम्बन्धित हामीले अध्ययन गरिरहेका छौँ र त्यो सँगसँगै शिक्षा सम्बन्धी पनि अध्ययन गरिरहेका छौँ। सबैको नाम निकाल्न प्रथम तहमा सजिलो छ र कम्पिटिसनमा अगाडि बढ्नुपर्ने हुन्छ। सो अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ छ ब्रह्माण्ड सम्बन्धी जानकारी 1 नम्बरमा। ब्रह्माण्ड भनेको तपाईँको सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा। त्यसपछि पृथ्वी 1.2मा छ पृथ्वी परिचय, उत्पत्ति र गति सम्बन्धी। पृथ्वीको परिचयको बारेमा, उत्पत्ति कहिले भयो, गति, त्यस्ता विभिन्न किसिमका छन्, त्यही अनुसारले अध्ययन गर्नु पर्यो। तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा भएका के मेन पोइन्टहरू चाहिँ बुदागत रूपमा चाहिँ तपाईँले नोट गरेर चाहिँ पढ्न सक्नुहुन्छ। विश्वको भूगोलको बारेमा, महासागर, महादेश, भौगोलिक क्षेत्र विशेषताको बारेमा यहाँ तपाईँले के सम्झेर बुझ्नुहोस् भने जस्तै विश्वको भूगोल छ, महासागरको बारेमा अध्ययन गर्नुहोस् होइन, महादेश अनि भौगोलिक क्षेत्र, महादेशको भौगोलिक क्षेत्र, त्यस्ता विभिन्न महासागरहरूको बारेमा विशेषताहरूको बारेमा तपाईँले यी कुराहरू चाहिँ हेर्न जरुरी छ। विश्व भूगोल भयो। अनि त्यसै गरी नेपालको भूगोलको बारेमा र नेपालको इतिहास, संस्कृति, सामाजिक व्यवस्था, नेपालको आर्थिक विकासको बारेमा, वातावरण विज्ञान र प्रविधिको बारेमा, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाको बारेमा। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 6, 7वटा 8वटा पोइन्ट छ। यो तपाईँको के सम्बन्धी छ? सामान्य ज्ञान सम्बन्धी 8वटा पोइन्ट छ। हेर्नुहोस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व, राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी। 8वटा पोइन्टमा तपाईँले यो भित्र पनि कतिबाट कति सोधिदिन्छ भनेर हामीले गर्न सक्छौँ दिएको छ। र त्यसमा अब हामीले जस्तै नेपालको आर्थिक विकास, वातावरण विज्ञान सम्बन्धी जुन तपाईँले सहज तरिकाले पढ्न सक्नुहुन्छ त्यसलाई चाहिँ बढी फोकस गर्नुहोस्। जस्तै विज्ञान र प्रविधि सम्बन्धी दिगो विकासको बारेमा भयो, पारिस्थितिक पद्धतिको बारेमा भयो होइन, जनसाङ्ख्यिक सहरीकरण, बसाइसहरूको बारेमा, यस्ता विभिन्न किसिमका भनाइहरूको बारेमा जस्तै विभिन्न चाहिँ तथ्य र कारण जस्ता विभिन्न किसिमका भौगोलिक क्वेसनहरू सोध्न सक्छ। सो त्यसै गरी शिक्षा सम्बन्धी जानकारीमा तपाईँको सिधा शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा तपाईँको 40 नम्बरको सोधिनेछ र शिक्षाको परिचय र नेपालको शैक्षिक विकासको बारेमा राणाकालीनदेखि तपाईँको अहिलेदेखि त तपाईँको सबै कुराहरू चाहिँ नेपालको शैक्षिक विकासको बारेमा सोधिन्छ। शिक्षाको परिचयको बारेमा अर्थ कसले के भनेका, यो कसो बनायो, यताउता भन्ने सोध्न सक्छ। शिक्षाको स्वरूपहरू भयो, उद्देश्यहरू भयो, कार्यहरू कुन उद्देश्यहरू पर्दैन, कार्यहरू कुन पर्दैन, यस्ता सोध्न सक्छ। नेपालको आधुनिक शैक्षिक इतिहासको बारेमा भयो, शैक्षिक सङ्गठन र संरचना कस्तो छ, चाहिँ अन्तरिम तपाईँको अन्तरिम संविधान अनुसार तपाईँको के विभिन्न अनुसार संरचना कस्तो रहेको छ, नेपालको वर्तमान संरचना कस्तो रहेको छ, यी विभिन्न कुराहरू सोध्न सक्छ। शिक्षाको मनोवैज्ञानिक कुराहरू भनेको शिक्षा मनोवैज्ञानिकको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व रहेको छ। अब तपाईँले यहाँनिर शिक्षाको मनोविज्ञानको अर्थ थाहा पाउनु पऱ्यो, अवधारणा थाहा पाउनु पऱ्यो, आवश्यकता थाहा पाउनु पऱ्यो, महत्त्व थाहा पाउनु पऱ्यो। अब यसैबाट तपाईँले क्वेसन सोध्न सक्छ, यसै बुदाबाट पनि सोध्ने हो। सो मानव विकासको वृद्धि, विकासको अवधारणा, चरण र विशेषताहरू, विभिन्न चरणहरू जो हुन्छन् होइन, मानव मानव विकास र वृद्धिको बारेमा, वृद्धि भनेको विकास भनेको के हो होइन, त्यसको चरण विशेषता पनि थाहा हुनु पऱ्यो। र उत्तर बाल्यावस्थाको बारेमा विशेषता, उत्तर बाल्यावस्थाको देखा पर्ने परिवर्तनहरू, शारीरिक मानसिक संवेगात्मक विभिन्न चरणहरूको बारेमा पनि हामीले याद गर्नु पऱ्यो। कति समयदेखि कति समयको उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था भनेर। उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकरण र शिक्षक र अभिभावकको भूमिका पनिको बारेमा पनि अध्ययन गर्न जरुरी छ। अब हामीले अब नेक्स्ट छ सिकाइ र प्रभाव पार्ने तत्त्वहरू। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको अर्थ, परिचय
स्वरूप प्रभाव पार्ने तत्त्वहरूको बारेमा अध्ययन गर्नु पर्यो र त्यसै गरी सिकाइ स्थानान्तरण अवधारणा प्रकार सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू एकदमै यो तपाईँको यदि मास्टरमा पढ्दै हुनुहुन्छ तपाईँ एजुकेसनमा मास्टरमा पढ्दै हुनुहुन्छ भने यी सबै कुराहरू चाहिँ तपाईँले पढिरहनु भएको परीक्षामा दिइरहनु भएको कुराहरू नै छ। उत्प्रेरणाको बारेमा अवधारणाको आवश्यकता र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू हुन्छ। अब तपाईँले पढेको पुरानो ज्ञान र अहिलेको वर्तमान ज्ञानलाई चाहिँ तपाईँले जुन अध्ययन गर्नुहुन्छ त्यसैले चाहिँ मिलाएर बुँदागत रूपमा टिपोट गरेर हल्का गहन तरिकाले अध्ययन गरेर कसैलाई घोक्नुपर्ने हुन्छ, कसैलाई गहन तरिकाले अध्ययन गरेर बुझ्नुपर्ने हुन्छ। अब यी कुराहरू चाहिँ अर्को छ 4औं नम्बरमा सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूको छ। यहाँ शास्त्रीय सम्बन्ध सिद्धान्त भयो, कार्यप्रयोग सम्बन्ध सिद्धान्त भयो, सिकाइ सिद्धान्त, परिचय विशेषता, शैक्षिक उपयोगिता। यसमा तपाईँको हल्का कसले चाहिँ प्रतिपादन गरेका हुन्, कसले बनाएका हुन्, के को छ हैन, कुन भनौँ विभिन्न किसिमका त्यो कन्डिसन अनुसार आउन सक्छ प्रश्नहरू। पाठ्यक्रम तथा पाठ्यपुस्तकको बारेमा अब राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा एउटा दुईटा क्वेसन यसबाट सोधिरहन्छ। पाठ्यक्रमको परिचय, अवधारणाको उद्देश्य र क्षेत्रक्रम, यस्ता निर्देशिकाको बारेमा पाठ्यपुस्तकको बारेमा अध्ययन गर्नु पर्यो। अर्को छ 6 नम्बरमा शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री। अब शैक्षिक योजना भनेको के हो? अब यसको अर्थ, आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, अब कति यस्तै धेरै कुराहरू चाहिँ समेटेर अब ट्याक्कै हामीले नोट गरेर यो अनुसारले पढ्नु पर्यो हैन। अब तपाईँको 6 पोइन्ट तपाईँले यदि तपाईँसँग बुक छ यो सम्बन्धी छ भने तपाईँले सर बुक क्वेसनहरूलाई चाहिँ त्यसै बुकबाट भनौँ न परिचयात्मक रूपमा एउटा व्याख्यात्मक रूपमा भएको कुराहरूलाई एकदमै राम्रोसँग मनन गरेर बुझ्नुभयो भने तपाईँलाई त्यहीँबाट प्रश्नहरू चाहिँ सहज हुन्छ। किनभने यसको क्वेसनहरू त्यस्तो किसिमको झुक्याउने किसिमको आउँदैन। तपाईँ सहज तरिकाले चाहिँ बुझ्न सक्नुपर्ने छ, एनालिटिकल हल्का सोच्ने लेख्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। शिक्षण सिकाइ विधिको अर्थ शिक्षक केन्द्रित शिक्षण, अन्तर्क्रियात्मक शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि, शिक्षण सामग्री अर्थ वर्गीकरण, निर्माण, प्रयोग र भण्डारको बारेमा रहेको छ। मूल्याङ्कन र परीक्षाको बारेमा रहेको छ। मापन मूल्याङ्कन बिचको भिन्नता भयो हैन, मूल्याङ्कनका प्रकारहरू, साधन, विशेषता, परीक्षाको अर्थ, परीक्षाका प्रकारहरू विषयगत एकदमै प्रश्नहरू चाहिँ रहेका छन्। अब निरन्तर मूल्याङ्कनको बारेमा, शैक्षिक व्यवस्थापन कसरी शैक्षिक व्यवस्थापन गर्ने, शैक्षिक सङ्गठन कसरी गर्ने, कक्षाकोठाको व्यवस्थापनको अवधारणा कहिले भएको, कहाँबाट आयो, यसको आवश्यकता किन छ, महत्त्व किन छ। अझ कक्षाकोठाको विविधता व्यवस्थापनको व्यवस्थापन भाषिक रूपमा, लैङ्गिक रूपमा कसरी व्यवस्थापन गर्ने, अपाङ्गता, आर्थिक, सामाजिक, सांस्कृतिक, यी विभिन्न किसिमका प्रश्नहरू सोध्न सक्छ। र शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानबाट शिक्षक तालिम र क्षमता विकासको बारेमा र शैक्षिक अनुसन्धान अर्थ, आवश्यकता र महत्त्वको बारेमा। अनि अर्को रहेछ घटना अध्ययन र कार्यमूलक अनुसन्धान, उद्देश्य र प्रयोगको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एकदमै हामीले यसबाट थोरै रहेको छ र यसबाट प्रश्नहरू बढी सोध्न हामी ठ्याक्कै आउन सक्छन्, किनभने सूचना र तथा प्रविधि सम्बन्धी चाहिँ हामीले पढिरहेका छौँ। थोरै चाहिँ यसको युनिट छ, 10वटा प्रश्न रहेका छन्, 4वटा क्षेत्रबाट 10वटा प्रश्न समावेश गरेका छन्, 10वटा प्रश्न चाहिँ राखिएको छ। जस्तै पहिलोमा हामीले पढ्नु पर्यो कम्प्युटरको परिचय, कम्प्युटरको अर्थ के हो, नेपालीमा के भनिन्छ, यस्ता विभिन्न प्रकारहरू, हार्डवेयरको बारेमा, सफ्टवेयरको बारेमा, अफिस प्याकेज भयो, वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेट, यो सबबाट तपाईँको 2टा प्रश्न सोधिन्छ 4वटा मार्क्सको। र त्यसरी तपाईँ विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको सम्बन्धी आधारभूत ज्ञानको चाहिँ एसएसआई, एसआइपी के छन् ती सम्बन्धी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। र त्यसपछि शिक्षण सिकाइ सूचना तथा संसार प्रविधि प्रयोग र श्रव्य, दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई पुस्तकालय, विकास र व्यवस्थापन, यसको विकास कसरी भयो, कहाँबाट के भयो र व्यवस्थापन कसरी हुन्छ भन्ने यस्तो विभिन्न तथ्यहरूबाट सोध्न सक्छ। अनि अर्को छ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी पनि प्रश्न सोधिन्छ। र त्यसै गरी तपाईँको संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको बारेमा 10 नम्बरको अलग्गै छुट्याएको छ। यसको लागि शिक्षा ऐन 2028-2059, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी, अनि मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा सोध्छ। यहाँबाट तपाईँको 5वटाबाट एउटाबाट लगभग तपाईँको 2टा 1टा गरेर प्रश्नहरू सोधिरहेको छ। र अर्को चाहिँ तपाईँ सोध्छ र तपाईँको खण्ड ङमा रहेको छ सामान्य बौद्धिक परीक्षण, यसबाट 10वटा रहेको छ। यसलाई तपाईँले सरल भाषामा सरल तरिकाले तपाईँले यदि अन्य विषयको पनि अध्ययन गरिरहनु भएको छ भने, अन्य भनौँ न विभिन्न लोक सेवा अन्य क्षेत्रको पनि अध्ययन गरिरहनु भएको छ भने त्यही रूपमा लिनुहोस्। त्यस्तो भनौँ न एकदमै
लिन पढ्न त एकदमै भनौँ न हार्ड वर्किङ नै गर्नु पर्यो। सो अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान र परीक्षण, शब्द ज्ञानको परीक्षण, शब्दहरू हुन्छ त्यसको चाहिँ ज्ञानको परीक्षण अनुसार विभिन्न किसिमका सेटहरू हुन्छ, यसमा टेस्टहरू रहेका हुन्छन्। अब समरूपताको बारेमा एनालजाइज भनेको छ शाब्दिक वर्गीकरण, विपरीत र समानार्थी शब्द, शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू, गणितीय क्षमता जस्तै श्रेणीक्रम समस्या, छुटेका समस्याहरू पुरा गर्ने गणितीय पजलहरू, यस सम्बन्धी विभिन्न किसिमका जस्तै मैले मेरो यसै युट्युब च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ म्याथमेटिकल एबिलिटी श्रेणीक्रमको समस्याहरूको बारेमा एउटा भिडियो प्रस्तुत गरेको छु र तपाईँको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 50 वटा प्रश्नको एउटा भिडियो प्रस्तुत गरेको छु, एकदमै महत्त्वपूर्ण प्रश्नहरू। त्यसै गरी भिन्न तथा दशमलव सम्बन्धी, प्रतिशत र अनुपात सम्बन्धी, नाफा नोक्सान, कार्य समय सामान्य प्रश्न सोधिन्छ र तपाईँको हल्का तार्किक रूपमा सही सोधिनेछ र स्थानीय तार्किक सिप भयो, वस्तु मिलान भयो, सङ्केत कोडिङ भयो, चित्र मिलान भयो, दृश्यात्मक धारणात्मक सिप। अब तपाईँले हेर्नुहुन्छ भने सामान्य बौद्धिक परीक्षणमा धेरै टपिकहरू रहेका छन्, धेरै टपिकमा मात्र 10 वटा अङ्क छ। त्यसैले तपाईँले अध्ययन गर्दा तपाईँले भनौँ न यसमा तपाईँले गर्दाखेरि चाहिँ तयारी गर्दाखेरि चाहिँ सबैभन्दा फोकस चाहिँ योभन्दा माथिकोलाई फोकस गर्नुहोस्। जस्तै यो संविधान यो सम्बन्धित 5 वटाबाट बुदाहरूबाट 10 वटा प्रश्न सोधिन्छ, माध्यम 10 वटा प्रश्न सोधिरहेको छ, शिक्षा सम्बन्धी बढी चाहिँ अध्ययन गर्नुहोस्। अब यो सामान्य बौद्धिकमा 10 वटा प्रश्न छ तर धेरै कुराहरूको समावेश गरेको छ, कुनबाट कुन आउने त्यो थाहा भएन, तर चाहिँ हामीले जुन एउटा बहुवैकल्पिक प्रश्नहरू विभिन्न किसिमका भिडियोहरूबाट हामीले एउटा सामान्य ज्ञानहरू चाहिँ भनौँ न एउटा सामान्य त्यसको कस्तो हो भन्ने विषयको बारेमा हामीले जानकारी चाहिँ लिन जरुरी छ। अब रहेको छ यसको अङ्क विभाजन। जस्तै ब्रह्माण्ड सामान्य ज्ञानबाट पनि विभिन्न 8 वटा चाहिँ बुदाहरू राखेको छ, टपिकहरू। ब्रह्माण्डबाट एउटा प्रश्न सोधिन्छ, विश्व भूगोलबाट 2टा, नेपालबाट 2टा, जस्तै अब यो सबै प्रश्नहरू सोधिन्छ। अब तपाईँले के गर्नुहोस् भने अब ब्रह्माण्डको बारेमा चाहिँ याद गर्नु पर्यो, एउटा मात्र छ यसको बारेमा होइन, एउटा प्रश्न मात्र रहेको छ। अब जहाँबाट बढी प्रश्न छन् त्यहीँबाट बढी चाहिँ तपाईँले तयारी गर्नु पर्यो। अब यसमा तपाईँको सबैबाट 2-2 वटा छन् र यसबाट पाठ्य पुस्तकबाट 3 वटा प्रश्न, शिक्षा सम्बन्धी मनोविज्ञानबाट 3 वटा प्रश्न रहेका छन्। अर्को रहेछ सूचना तथा सञ्चारबाट हेर्नुहोस् तपाईँले यहाँ चाहिँ तपाईँको कम्प्युटर सम्बन्धीबाट एउटा, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरबाट एउटा, शिक्षण सिक्कै सूचना प्रविधिको प्रयोगबाट 2टा, साइबर अपराध सुरक्षा सम्बन्धी एउटा गरेको छ। नेपालको संविधानबाट एउटा, शिक्षा ऐनबाट एउटा प्रश्न सोधिनेछ र शिक्षा नियमावलीबाट एउटा प्रश्न, शिक्षा सेवा आयोगबाट एउटा प्रश्न, स्थानीय सरकार र सञ्चालन ऐन 2074बाट शिक्षा सम्बन्धी एउटा प्रश्न। अर्को रहेको छ बौद्धिक परीक्षण। बौद्धिक परीक्षणमा तपाईँको 4 वटा छ, 4 वटाबाट अब सामान्य बौद्धिक परीक्षणबाट 2टा र गणित क्षमताबाट एउटा, स्थानीय तार्किकबाट एउटा रहेको छ। यसरी हामीले अध्ययन गर्दा अब यसमा तपाईँको यो अङ्कभार र तपाईँको यो सिलेबस, यो पाठ्यक्रमलाई एकदमै तपाईँले चाहिँ यो अङ्कसिमलाई चाहिँ राम्रोसँग तपाईँले अध्ययन गरेर यही अनुसारले तपाईँले अध्ययन गर्नुभयो भने, राम्रोसँग फोकस गर्नुभयो भने अब हामीले मेन भनेको 40 नम्बरको यसबाट शिक्षा सम्बन्धी त एकदमै हामीले राम्रो तरिकाले यसलाई चाहिँ अध्ययन गर्नु पर्यो। र अर्को छ सूचना सम्बन्धी यो आधारहरू भयो, यो 3 वटालाई चाहिँ छोड्नु भएन। 40, 20, 60 प्रश्नको त यहाँ भयो, 60 मार्क्स भयो। अब हामीले सामान्य ज्ञानबाट पनि तपाईँले यहाँ सामान्य ज्ञानको पनि सर र हामीले चाहिँ अध्ययन गरिराखेको हुनु पर्यो बुदाहरूमा विभिन्न। जस्तै अब यसमा तपाईँले वातावरण विज्ञान सम्बन्धी, प्रविधि सम्बन्धी भयो, अन्तर्राष्ट्रिय सम्बन्धी सङ्घ संस्थाहरूको बारेमा भयो, नेपालको आर्थिक विकास सम्बन्धी। अब यिनीहरूमा पनि धेरै क्षेत्रहरूमा कस्तो किसिमले आएको हुन्छ भने शिक्षालाई अट्याचमेन्ट गर्ने तरिकाका प्रश्नहरू आइरहेका हुन्छन्, बाहिरी क्वेसनहरू पनि त्यस्तो तरिकाले आइरहेका हुन्छन्। र सो शाब्दिक अब बौद्धिक परीक्षणमा त अब बौद्धिकै अलग तरिकाले भयो, अब तपाईँले यो अनुसारले अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ निम्न माध्यमिक तथा आधारभूत तहको पाठ्यक्रमको बारेमा तपाईँलाई जानकारी गराएँ र सम्पूर्ण साथीहरूलाई जतिजना हाम्रो शिक्षा सेवा आयोगको लागि तयार गर्दै हुनुहुन्छ तपाईँहरूलाई शुभकामना, राम्रोसँग अध्ययन गर्नुहोस्। र विभिन्न किसिमका भिडियोहरू हामीले यो युट्युब च्यानलबाट निरन्तर पनि प्रस्तुत गर्नेछौँ यस सम्बन्धी, शिक्षा सेवा आयोग सम्बन्धी। र तपाईँ हामीसँग जोडिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। केही कमी कमजोरी छ भने कमेन्ट गर्नुहोला, सरसल्लाह दिँदै गर्नुहोला र तपाईँहरूको सरसल्लाह अनुसार नै अगाडि बढ्नेछौँ। हस्त, धन्यवाद। जय नेपाल।